नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल शेयर बजार नेपालमा। साथीहरू, आज चाहिँ हामी फाइनान्स कम्पनीहरुको बारेमा चाहिँ चर्चा गर्न गइरहेका छौं। 8 वटा फाइनान्स कम्पनीहरुको मूल्य चाहिँ अहिले 500 रुपैयाँ भन्दा बढी छ र ती कम्पनीहरुको शेयर किन्दा चाहिँ अहिले कस्तो असर पर्ला, हामीलाई फाइदा होला कि नहोला, तिनीहरुको फन्डामेन्टल स्थिति चाहिँ के छ, त्यो बारेमा चाहिँ आज चर्चा गर्नेछौं साथीहरू। यी सम्पूर्ण जानकारीहरुको लागि चाहिँ कृपया भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला साथीहरू। साथीहरू, विगत केही दिनमा चाहिँ फाइनान्स कम्पनीहरुको मूल्य चाहिँ एकदम बढेको छ। अब चाहिँ कतिको रिस्क छ, के छ, त्यो बारेमा चाहिँ चर्चा गर्नेछौं। आज हामीले चाहिँ बेसिक लेभलको फन्डामेन्टल एनालाइसिस चाहिँ गर्नेछौँ। यदि तपाईं चाहिँ हाम्रो च्यानलमा पहिलो पटक आउनु भएको छ भने कृपया हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुहोला र यो भिडियो मन परेमा चाहिँ लाइक पनि गर्नुहोला साथीहरू। अब अघि बढौँ विभिन्न जानकारीहरुमा चाहिँ। साथीहरू, पहिलो नम्बरमा चाहिँ श्री इन्भेस्टमेन्ट फाइनान्स कम्पनी रहेको छ। यसको चाहिँ अहिले करेन्ट प्राइस चाहिँ 500 रुपैयाँ रहेको छ। तपाईले यहाँ चाहिँ चार्टमा देख्न सक्नुहुन्छ। विगत केही विकमा चाहिँ यसको मूल्य चाहिँ एकदमै बढेको छ, मे हाफदेखि चाहिँ। साथीहरू, यसको लेटेस्ट इपिएस को कुरा गर्यो भने 11 रुपैयाँ 88 पैसा रहेको छ भने पी रेशियो 42 छ। त्यस्तै बुक भ्यालु चाहिँ यसको 137 रुपैयाँ छ भने रिटर्न अन इक्विटी चाहिँ 8.65% छ। त्यस्तै रिटर्न अन एसेट 1.36% छ भने नेट प्रॉफिट मार्जिन रेशियो चाहिँ यसको 15.83% छ। लास्ट 3 वर्षमा चाहिँ यसले 10%, 13% र 10.53% डिभिडेन्ड दिएको छ भने साथीहरू, यसको नम्बर अफ पब्लिक शेयर चाहिँ अहिले 43,61,661 छ, जुन चाहिँ टोटल शेयर होल्डिङको 49% हो साथीहरू। यसको इपिएस र पी रेशियो चाहिँ कुरा गर्यो भने इपिएस कम छ र पी रेशियो धेरै छ साथीहरू। रिटर्न अन इक्विटी पनि एउटा नर्मल लेभलमा छ भने यसको चाहिँ प्राइसको कुरा गर्यो भने अलिकति ओभर प्राइस भए जस्तो चाहिँ हामी मान्न सक्छौं र विगत केही दिनमा धेरै बढेको कारणले गर्दाखेरि करेक्सन आउन सक्ने चान्स चाहिँ धेरै नै छ साथीहरू। त्यसै दोस्रोमा छ रिलायन्स फाइनान्स लिमिटेड। साथीहरू, रिलायन्सको कुरा गर्यो भने चाहिँ करेन्ट प्राइस 511 रुपैयाँ छ भने लेटेस्ट इपिएस चाहिँ यसको 13 रुपैयाँ 91 पैसा छ। त्यस्तै पी रेशियो 36.74 गुणा छ भने बुक भ्यालु चाहिँ यसको 155.32 छ, जसलाई चाहिँ एभरेज मानिन्छ र रिटर्न अन इक्विटी चाहिँ यसको 8.95 छ, यो नर्मल रिटर्न छ साथीहरू। त्यस्तै रिटर्न अन एसेट 1.60% छ भने नेट प्रॉफिट मार्जिन चाहिँ 20.92% रहेको छ। त्यसै लास्ट 3 इयर्समा चाहिँ यसले 14.63%, 6.58% र 10.53% चाहिँ बोनस डिभिडेन्ड दिएको छ र लास्ट केही दिनमा हेर्यो भने चाहिँ यसको प्राइस पनि एकदमै एक्सेसिभ रूपमा बढेको छ। यसकारणले गर्दाखेरि यसको प्राइस पनि केही करेक्सन आउन सक्छ। नम्बर अफ पब्लिक शेयर होल्डिङ चाहिँ यसको 44,86,723 छ, जुन चाहिँ टोटल होल्डिङको चाहिँ 49% हो साथीहरू। साथीहरू, यस कम्पनीमा रिस्कको कुरा गर्यो भने चाहिँ रिस्क चाहिँ छ, तर श्री इन्भेस्टमेन्टको भन्दा चाहिँ कम छ र अन्य फाइनान्स कम्पनीहरुको भन्दा चाहिँ पी रेशियो कम नै मानिन्छ र केही बढ्न सक्ने पनि हामी देख्न सक्छौं साथीहरू केही दिनमा। साथीहरू, तेस्रो नम्बरमा छ गोएश्वरी मर्कान्ट फाइनान्स लिमिटेड। यसको चाहिँ 514 रुपैयाँ छ अहिले भने तपाईले पास्ट केही दिनमा चाहिँ यसको प्राइस एकदमै बढेको देख्न सक्नुहुन्छ अन्य फाइनान्स कम्पनीहरुको जस्तै। त्यस्तै लेटेस्ट इपिएस चाहिँ यसको 11.71 छ भने पी रेशियो 43.89 छ, जुन चाहिँ अगाडि हामीले रिलायन्सको कुरा गर्यौं त्यो भन्दा धेरै छ। त्यस्तै बुक भ्यालु चाहिँ 155 छ, जसलाई चाहिँ राम्रै मानिन्छ साथीहरू। रिटर्न अन इक्विटी चाहिँ यसको 7.53% छ, अगाडि कुरा गरेका दुई कम्पनीहरु भन्दा कम छ। त्यस्तै रिटर्न अन एसेट चाहिँ 1.29% छ, जुन कम नै छ। नेट प्रॉफिट मार्जिन चाहिँ 17.81 छ, जुन पनि कम छ। त्यस्तै लास्ट 3 इयर्समा चाहिँ यसले 5.2 छ, 6.25 र 11.40 क्याश र बोनस शेयर चाहिँ दिएको छ लगानीकर्ताहरूलाई चाहिँ। यो चाहिँ ग्रो गर्ने क्रममा छ भने अहिलेको इपिएसले ग्रोथलाई कन्टिन्युटी दिन चाहिँ नसक्यो भने 10%, 9% को आसपासमा चाहिँ डिभिडेन्ड दिन सक्छ। त्यस्तै नम्बर अफ पब्लिक शेयर होल्डिङ चाहिँ यसको 34,56,000 छ, जुन चाहिँ टोटल होल्डिङको 40% हो। साथीहरू, रिस्कको कुरा गर्यो भने चाहिँ यसको पीई रेशियो चाहिँ 43.89 गुणा रहेको छ र जसलाई चाहिँ अबव एभरेज नै मानिन्छ साथीहरू। नर्मल रेन्ज भनेको यसको 15 देखि 25 लाई मानिन्छ, तर अहिले बुलिश ट्रेन्डमा चाहिँ त्यो भन्दा माथि चाहिँ जान्छ नै अवश्य पनि र यो चाहिँ अलि धेरै नै छ। चौथो नम्बरमा चाहिँ आईसीएफसी फाइनान्स लिमिटेड छ। यसको चाहिँ प्राइस अहिले 620 रुपैयाँ छ भने तपाईले क्यान्डलस्टिक प्याटर्न हेर्दाखेरि यो पनि अरु कम्पनीहरु जस्तै लास्ट केही दिनमा चाहिँ बढेको छ। साथै त्यस्तै लेटेस्ट इपिएस को कुरा गर्यो भने चाहिँ 23.16 रुपैयाँ छ भने अरु फाइनान्सको तुलनामा चाहिँ राम्रो छ। त्यस्तै धेरै बैंकहरुको तुलनामा पनि यसको इपिएस चाहिँ राम्रो छ साथीहरु। पी रेशियो चाहिँ 26.77 छ, जुन चाहिँ अरुको कम्पेरिजनमा र एभरेज हेर्दाखेरि धेरै नै कम छ र यसको प्राइस पनि बढ्न सक्ने आधार चाहिँ यहाँबाट हामीले देख्न सक्छौं साथीहरु। त्यस्तै बुक भ्यालु चाहिँ यसको 143 रुपैयाँ छ, जुन चाहिँ कम छ। यसकारणले यसको प्राइस चाहिँ 620 रहेको छ। नत्र इपिएस र पी रेशियो हेर्दाखेरि चाहिँ यसको प्राइस धेरै नै माथि पुग्थ्यो अरु फाइनान्सको कम्पेरिजनमा। साथीहरु, रिटर्न अन इक्विटी चाहिँ यसको 16.12% छ भने रिटर्न अन एसेट चाहिँ 1.73% छ। नेट प्रॉफिट मार्जिन 17.66% छ भने लास्ट 3 वर्षमा चाहिँ यसले 8%, 13% र 15% डिभिडेन्ड दिएको छ। यो ग्रोथलाई चाहिँ यस कम्पनीले कन्टिन्युटी दिन्छ जस्तो चाहिँ हामी बुझ्न सक्छौं साथीहरु। नम्बर अफ पब्लिक शेयर होल्डिङको कुरा गर्यो भने चाहिँ 49% चाहिँ पब्लिक छ, जो चाहिँ 50,18,902 किता हुन चाहिँ आउँछ साथीहरु। रिस्कको हिसाबमा चाहिँ
चाहिँ यसमा लगानी गर्न चाहिँ अरू फाइनान्स कम्पनीहरूको चाहिँ तुलनामा चाहिँ यसमा रिस्क चाहिँ कम छ साथीहरू। र फ्युचर ग्रोथ पनि हामीले देख्न सक्छौँ नेप्से चाहिँ यही स्थितिमा रहिरहेको खण्डमा। साथीहरू 5औं नम्बरमा चाहिँ पोखरा फाइनान्स लिमिटेड रहेको छ। यसको करेन्ट प्राइस 713 रुपियाँ रहेको छ भने तपाईँले क्यान्डलस्टिक प्याटर्न हेर्दाखेरि चाहिँ यो एकदमै एक्सेसिभली बढेको छ र यो धेरै नै बढेको हामीले देख्न सक्छौँ। यसको इपिएस चाहिँ 15 रुपियाँ छ लेटेस्ट चाहिँ। पी रेसियो 47.50 छ जुन चाहिँ एकदमै धेरै छ। बुक भ्यालु चाहिँ यसको 139.49 छ जुन चाहिँ कम नै छ साथीहरू। रिटर्न अन इक्विटी 10.75% छ। बुक भ्यालु चाहिँ कम भएको कारणले गर्दाखेरि रिटर्न अन इक्विटी धेरै छ। रिटर्न अन एसेट चाहिँ 1.33% छ भने नेट प्रफिट मार्जिन 15.2 छ। अरू कम्पेरिजनमा कम नै छ। लास्ट 3 इयर्समा चाहिँ यसले 13.68, 14.20, 5.26%। लास्ट इयर चाहिँ यसले एकदमै कम डिभिडेन्ड दिएको छ भने अगाडिका इयरमा चाहिँ राम्रै थियो। यो वर्ष चाहिँ हामीले 10-11 को एक्सपेक्टेसन चाहिँ अवश्य राख्न सक्छौँ। नम्बर अफ पब्लिक सेयर होल्डिङको कुरा गऱ्यो भने चाहिँ 38,52,543 यानि कि टोटल होल्डिङको 40% चाहिँ पब्लिकले होल्ड गरेका छन् साथीहरू। 6औं नम्बरमा चाहिँ गुडविल फाइनान्स कम्पनी लिमिटेड रहेको छ। यसको करेन्ट प्राइस चाहिँ 733 रुपियाँ छ भने तपाईँले क्यान्डलस्टिक प्याटर्न हेर्नुभयो भने चाहिँ यहाँ चाहिँ विगत केही दिनमा नै यो कम्पनी धेरै नै बढेको छ अन्य फाइनान्स कम्पनी जस्तै। र यसको लेटेस्ट इपिएस चाहिँ 23 रुपियाँ 08 पैसा रहेको छ। यो चाहिँ राम्रो नै छ। पी रेसियो 31 छ साथीहरू। त्यस्तै बुक भ्यालु चाहिँ 171 रुपियाँ रहेको छ भने रिटर्न अन इक्विटी 13.47% छ। रिटर्न अन एसेट चाहिँ 1.56% छ भने नेट प्रफिट मार्जिन चाहिँ 19.86% छ। त्यस्तै लास्ट 3 इयर्समा चाहिँ यसले 5.2 छ, 10 र 12% चाहिँ बोनस क्यास डिभिडेन्ड दिएको छ। त्यस्तै नम्बर अफ पब्लिक सेयर होल्डिङ चाहिँ 34,68,800 किता चाहिँ रहेको छ साथीहरू जुन चाहिँ टोटल होल्डिङको 40% हो। यसको कुरा गर्यो भने चाहिँ साथीहरू लेटेस्ट इपिएस 23 रुपियाँ र पी रेसियो 31 छ जुन चाहिँ इपिएस राम्रो छ र पी रेसियो कम नै छ अरूको तुलनामा। त्यस्तै बुक भ्यालु चाहिँ अरू कम्पनीहरूको तुलनामा धेरै नै छ। त्यस्तै रिटर्न अन इक्विटी बुक भ्यालु धेरै हुँदा पनि रिटर्न अन इक्विटी 13% एकदमै राम्रो मानिन्छ साथीहरू। यस कारणले यसको प्राइस चाहिँ हामीले नर्मल मान्न सक्छौँ। त्यस्तै साथीहरू यसको प्राइस चाहिँ विगत केही दिनमा चाहिँ एकदमै धेरै बढेको कारणले करेक्सन आउन पनि सक्छ र करेक्सन पछाडि चाहिँ फेरि बढ्न पनि सक्छ साथीहरू नेप्से चाहिँ यस्तै स्थितिमा रहेको खण्डमा। साथीहरू 7औं नम्बरमा चाहिँ मञ्जुश्री फाइनान्स लिमिटेड रहेको छ जसको करेन्ट प्राइस चाहिँ 1026 रुपियाँ छ भने लेटेस्ट इपिएस चाहिँ यसको 51.82 रुपियाँ छ। पी रेसियो चाहिँ 19.80 छ भने बुक भ्यालु चाहिँ यसको 168.94 छ। साथै रिटर्न अन इक्विटी 30.67% छ। रिटर्न अन एसेट चाहिँ 4.12% छ। त्यस्तै नेट प्रफिट मार्जिन चाहिँ 48.96% छ। लेटेस्ट 3 इयर्स बोनस चाहिँ तपाईँले 9%, 11.55% र 23.50% दिएको छ। यसले चाहिँ एकदमै ग्रो गरिरहेको देख्न सक्छौँ साथीहरू। नम्बर अफ पब्लिक सेयर होल्डिङ चाहिँ 47,30,435 छ जुन चाहिँ टोटल होल्डिङको 49% हो। साथीहरू यसको चाहिँ इपिएसको कुरा गऱ्यो भने एकदमै राम्रो छ। पी रेसियो कम छ तर यसको चाहिँ नन अपरेटिङ इन्कमबाट चाहिँ इपिएस धेरै भएको कारणले गर्दाखेरि चाहिँ यसको प्राइस र पी रेसियो चाहिँ कम रहेको हो साथीहरू। तर प्राइस 1000 रुपियाँ चाहिँ एकदमै धेरै नै हो तर पी रेसियो 19 हुनु चाहिँ कम मानिन्छ। इपिएस चाहिँ नन अपरेटिङ प्रफिटको कारणले गर्दाखेरि चाहिँ धेरै भएको हो साथीहरू। तपाईँले चाहिँ यसको चाहिँ लास्ट केही दिनको चाहिँ तपाईँले क्यान्डलस्टिक प्याटर्न हेर्न सक्नुहुन्छ। लास्ट केही दिनमा यो एकदमै बढेको छ। 500बाट चाहिँ 1000 चाहिँ विगत 2 हप्तामा चाहिँ पुगेको छ साथीहरू। त्यस्तै 8औं नम्बरमा चाहिँ गोर्खा फाइनान्स लिमिटेड रहेको छ। नोबेल ब्याङ्क भन्दा पनि बढी बढ्यो भनेर चाहिँ मार्केटमा धेरै नै हल्ला चलेको थियो। यसको तपाईँले फाइनान्सियल स्ट्याटस के छ तपाईँले हेर्न सक्नुहुन्छ। नोबेल ब्याङ्क भन्दा बढी क्यापेसिटी छ कि छैन। तपाईँले क्यान्डलस्टिक प्याटर्न हेर्नुभयो भने विगत केही दिनमा एकदमै धेरै बढेको छ। लेटेस्ट इपिएस चाहिँ 42.05 छ जुन चाहिँ नोबेल ब्याङ्क भन्दा धेरै हो। 36.40 छ नोबेल ब्याङ्कको। त्यस्तै पी रेसियो चाहिँ यसको 31.63 छ। त्यस्तै बुक भ्यालु चाहिँ 195 रुपियाँ छ। नोबेल ब्याङ्कको लगभग 268 रुपियाँ छ साथीहरू। त्यस्तै यसको रिटर्न अन इक्विटी चाहिँ 21.49% छ र रिटर्न अन एसेट चाहिँ 3.73% छ। त्यस्तै नेट प्रफिट मार्जिन यसको 45.01% छ भने लास्ट 3 इयर्समा चाहिँ यसले बोनस डिभिडेन्ड केही पनि दिएको छैन। यसकारणले साथीहरू यसको बुक भ्यालु 195 रहेको छ। रिटर्न अन इक्विटी धेरै छ, रिटर्न अन एसेट पनि धेरै छ। जब यसले चाहिँ तपाईँको सेयर होल्डरलाई केही दिएकै छैन भने डेफिनेटली पनि यी कुराहरू धेरै हुन्छन् र लेटेस्ट इपिएस पनि डेफिनेटली धेरै हुन्छ किनकि यसले सेयर होल्डरलाई डिभिडेन्ड दिएको छैन। र यो कम्पनीलाई नोबेल ब्याङ्कसँग कम्पेयर गर्नु चाहिँ सायद इरेलिभेन्ट रहन्छ र यो कम्पनीको चाहिँ नोबेल ब्याङ्कसँग कम्पेरिजनै रहँदैन जस्तो लाग्छ। तपाईँले लास्ट इयरको बोनस हेर्नुभयो भने नोबेल ब्याङ्कको चाहिँ एकदमै राम्रो छ जुन चाहिँ मैले तपाईँलाई अर्को भिडियोमा चाहिँ प्रेजेन्ट गरेको छु साथीहरू। नम्बर अफ पब्लिक सेयर होल्डिङ चाहिँ यसको 34,71,974 छ जुन चाहिँ टोटल होल्डिङको 40% हो साथीहरू। यो भयो विभिन्न जानकारीहरू। तपाईँले विभिन्न फाइनान्स कम्पनीहरूको चाहिँ फन्डामेन्टल स्थिति के छ तपाईँले हेर्नुभयो साथीहरू। अब चाहिँ यी कम्पनीहरूको प्राइस चाहिँ केही करेक्सन आउन सक्छ र त्यस पश्चात फेरि बढ्न
बन्न पनि सक्छ। यो बुलिस ट्रेन्डको क्यारेक्टर र नेचरै यस्तै हो। साथीहरू लगानी गर्नुभन्दा अगाडि चाहिँ विभिन्न कुराहरू चाहिँ ध्यान दिएर लगानी गर्नुहोला। साथीहरू अझसम्म पनि हाम्रो च्यानल चाहिँ सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब चाहिँ गर्नुहोला। धन्यवाद।